नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस नेप्से अपडेट भिडियोमा। तल चाहिँ हामी हजुरहरुमा उपस्थित भइसकेको छु नेप्सेको अपडेट लिएर र हजुरहरुले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भने आशा छ भने राम्रो लागेमा लाइक शेयर तथा हाम्रो पेज युट्युब च्यानललाई फलो गर्न नभुल्नुहोला भन्दै अब अगाडि बढौं भिडियोतर्फ। र आज चाहिँ हामी नेप्से हेर्छौं भने यसमा चाहिँ केही एरर देखिन्छ। हाम्रो नेप्सेको वेबसाइटमा हेर्छौं भने रेसिस्टेन्स लेभलमा गएर क्लोजिङ भएको छ। यहाँनिर देख्नुहुन्छ 2650.66 जुन यो भन्दा अगाडिको हाई रहेको थियो। यो 2650.61 यो लेभललाई चाहिँ ब्रेक गरेको देखिन्छ भने यसले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर अपडेट हुन बाँकी रहेको देखिन्छ। र यो अपडेट रह्यो भने चाहिँ हामीले यसमा अपडेट रहेको छैन। हामी यहाँनिर अर्को हेर्छौं चुकुलमा के छ भनेर हामीले हेर्नु पर्दाखेरि चाहिँ चुकुलमा नेप्से चार्टमा गएर हेर्छौं बाइ सिग्नल मेरो सबै देखिन्छ। यो चाहिँ पेड भर्जनमा छ भने त्यही कारणले गर्दा यसमा 47 देखाएको छ। नेप्सेको वेबसाइटमा चाहिँ अझै अपडेट दिएको छ। यसमा यो 50.61 र यो नोभेम्बर 3 लगभग 1 महिना अगाडिको रहेको छ। यो भने भोल्युम पनि वृद्धि हामीले नेप्सेलाई पोजिटिभ रूपमा लिन सक्छौं भने नेप्सेले वेबसाइटबाट हेर्दाखेरि नेप्सेले रेसिस्टेन्स ब्रेक गरेको छ। यहाँ क्यान्डल वाइज नभए तापनि रेसिस्टेन्स भने ब्रेक गरेको छ र यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने देखिन्छ। र अहिलेलाई हामीले हेर्छौं भने पिभट पोइन्टबाट हेरौं। अब नेप्सेले रेसिस्टेन्स ब्रेक गरेसँगै आगामी दिनको टार्गेट भनेको चाहिँ निकै माथि यो 2823 को लेभल देखिन्छ भने अब 2680 को लेभल पनि देखिन्छ। यो एरियातिर हामीले पिभट पोइन्टको रेसिस्टेन्स पनि देख्न सक्छौं। यहाँनिर देख्न सक्नुहुन्छ पिभट पोइन्टको R1 भनेकै हाम्रो 2690 को एरियातिर छ भने 2680-90 को एरिया अथवा 2700 को लेभल एउटा रेसिस्टेन्सको रूपमा लिन सक्छौं भने त्यसपछि हाम्रो 2800 को लेभल अर्को रेसिस्टेन्स छ। पिभट पोइन्टबाट हेर्छौं भने बोलिन्जर ब्यान्डबाट हेर्छौं भने अप्पर ब्यान्ड ब्रेक गरेर बसेको देखिन्छ। बोलिन्जर ब्यान्डबाट नै पोजिटिभ सिग्नल रहेको देखिन्छ भने नेप्सेले अबको टार्गेट भनेको 2700 को लेभल हामीले देख्न सक्छौं। र आज हेर्नुहुन्छ भने आज चाहिँ 5260 8 अङ्कको RSI वृद्धि रहेको देख्न सकिन्छ र पोजिटिभ नै रहेको देख्न सकिन्छ भने कारोबार रकम पनि बढेको देख्न सकिन्छ। कारोबार रकम बढेसँगै नेप्से पनि बढ्नु भनेको एउटा पोजिटिभ रहेको देख्न सकिन्छ। आजको हाम्रो कारोबार रकम भनेको 7 अर्ब 3 करोड रुपैयाँ रहेको छ। र म्याक्डीबाट हेर्नुहुन्छ भने म्याक्डीको हिस्टोग्रामका लाइनहरू लामो लामो हुँदै गइरहेका छन् भने सिग्नल यहाँनिर सेल आउन खोजिसकेको थियो भने फेरि पोजिटिभ हाम्रो सिग्नल भनेको कार्तिक 11 गतेदेखि म्याक्डीमा चाहिँ सिग्नल बाइ नै रहेको छ भने अझसम्म स्टिल भ्यालिड नै रहेको देख्न सकिन्छ। र हेर्छ भने नेप्सेले अर्को एउटा स्विङ बनाउन खोजेको देखिन्छ। यो रेसिस्टेन्स ब्रेक गरेको छ भने भोलिको दिनमा हामीले हेर्नुपर्ने हुन्छ के कस्तो रह्यो भनेर। र त्यसैगरी हामीले नेप्सेको अपडेट दिने क्रममा चाहिँ आज 50.40 अङ्कको वृद्धि रहेको छ भने त्यसैगरी 7 अर्ब 3 करोड 54,80,136 रुपैयाँ 98 पैसा कारोबार भयो भने 1 करोड 42,04,362 गीता शेयर कारोबार भयो। 215 वटा कम्पनीको वृद्धि 37 वटा कम्पनीको मूल्य गिरावट 6 वटा कम्पनीको मूल्य स्थिर रहेको छ भने झापा सागर बन्दीपुर स्वस्तिक र एसएआईएलले सर्किट लगाएको देख्न सकिन्छ भने एमएबीएल एसआरबीएलडी भेन्चर एनआईसी एसियाडी भेन्चर नबिल्टी भेन्चर वरुण प्रायले चाहिँ नेगेटिभ गिरावट गरेका छन्। टप 5 मा सबैभन्दा धेरै घट्ने भनेको 4.5% रहेको छ। र आज इन्सुरेन्सहरू प्राय बढेको देख्न सकिन्छ यहाँनिर पनि। र एनएलआईसीले 24 करोडको कारोबार गरेको छ भने टप टर्नओभरमा एनआरआईसीले 24 करोड 43 लाख, एचआरएलको 20 करोड 76 लाख, एनआरएनको 20 करोड 32 लाख, आरएनएलआईको 20 करोड 32 लाख 10,000 रहेको छ। र त्यसैगरी भोल्युममा हेर्नुहुन्छ भने भोल्युममा आरएनएलआई 4,13,000 किता, शिवम 3,21,000 किता, एनएलआईसी 2,89,000 किता, एसपीडीएल 2,86,000 किता, वरुण 2,81,000 किता छन्। ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने बन्दीपुर रहेको छ। बन्दीपुरको आज चाहिँ धेरै नै
सेल आयो 57,000 सेल आएको रहेछ भने अझै पनि सर्किटमै छ र बन्दीपुरको 5,096, बुङ्गलको 3,100, डिएचएलको 2,061, एचबिएलको 1,912, एचआरएलको चाहिँ 1,785 पटक ट्रान्ज्याक्सन भएको छ। ट्रान्ज्याक्सन पनि बढेको देख्न सकिन्छ। 79,714 पटक कारोबार भएको छ नेप्सेमा आज भने यहाँनिर टोटल स्क्रिप्ट चाहिँ ट्रेड भनेको 330 वटा रहेको देख्न सक्छौँ। र सेक्टर वाइज हामीले हेर्ने क्रममा चाहिँ सेक्टर वाइजमा हामीले के कस्तो वृद्धि देख्यौँ, कुन चाहिँ सेक्टर बढ्यो भनेर हेर्नु पर्दाखेरि ब्याङ्किङ लगभग 1.5%, डेभलपमेन्ट ब्याङ्क 1% भन्दा माथि, फाइनेन्स लगभग 1.5% को वृद्धि, होटेल 2% को वृद्धि, 2% भन्दा माथि, हाइड्रो आज हाइड्रो बढेको छैन, भोलि हाइड्रोले सपोर्ट गर्यो भने अझै पोजिटिभ रहन सक्ने देखियो भने हाइड्रो लगभग 1%, इन्भेस्टमेन्ट लगभग 2% को वृद्धि र लाइफ इन्सुरेन्स लगभग 5% को वृद्धि। लाइफ इन्सुरेन्स धेरै नै वृद्धि रहेको छ। टप 10 यो सब इन्डेक्समा चाहिँ 10 हुनसक्छ। त्यस पछाडि सेकेन्डमा भनेको नन लाइफ रहेछ, सेकेन्डमा भनेको म्यानुफ्याक्चरिङ देखियो यहाँ र थर्डमा चाहिँ नन लाइफ देखियो। माइक्रो पनि 2% लगभग, म्युचुअल फन्ड लगभग 1%, नन लाइफ 3%, अदर 1.5% भन्दा बढी वृद्धि। भोलि यो ट्रेडिङ र हाइड्रोले सपोर्ट गरेमा चाहिँ नेप्से अझै वृद्धि रहन सक्ने, भोलि नै 26,70-80 को लेभल क्रस हुन सक्ने सम्भावना चाहिँ देखिन सक्ने छाटकाट आएको छ भने अहिलेलाई हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्सले चाहिँ लिड गरेको हो कि जस्तो देखिएको छ आजको दिनमा। र 1-2 दिन सपोर्ट गर्यो भने अर्को दिनमा रोटेसन हुँदै जाँदा ब्याङ्किङ, हाइड्रो, माइक्रो फाइनेन्स यिनीहरूले सपोर्ट गर्दा, अदरले सपोर्ट गर्दा बिस्तारै रोटेसन हुँदै गयो भने नेप्सेले चाहिँ 3200 काट्ने सम्भावना चाँडै नै देख्न सकिन्छ। रोटेसनको सम्भावना कति रहन्छ भन्ने चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ भने आज हामीले यहाँनिर लाइफ इन्सुरेन्स मात्र 644 अङ्कको वृद्धि देखिन सकियो भने नन लाइफ हेर्नुहुन्छ भने नन लाइफ हाम्रो कति छ, नन लाइफ 321 र त्यसै गरी हाम्रो म्यानुफ्याक्चरिङ 279 अङ्कको वृद्धि देखियो। र म्यानुफ्याक्चरिङमा नि कुन बढ्यो त भन्दाखेरि बिएनएल रहेको छ। यो सागर र एसएआइएलले सर्किट हानेको कारणले चाहिँ अलि वृद्धि देखियो भने एसडिएल पनि केही सपोर्ट गरेको देखियो। एसडिएल सर्वोत्तमले शिवम लगभग शिवम सर्वोत्तम 2% माथि, एसडिएल 2% माथि, लगभग 4-5 वटा 2% भन्दा माथि रहेछ। त्यही कारणले पनि पोजिटिभ हो भने हाम्रो यो म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ यो टन्नै नै स्क्रिप्टहरू आउँदैछन्। त्यस कारणले पनि यो इन्डेक्स चाहिँ अझै माथि देख्न सकिन्छ, इन्डेक्स मात्रै कम्पनी थपिनाले गर्दा। र आजको लागि यति नै। हजुरहरूलाई यस भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला भने हाम्रो यस भिडियोमा केही कमी कमजोरी छन् भने सल्लाह सुझाव पनि दिनुहोला र हाम्रो यस भिडियोलाई सेयर पनि गर्नुहोला भन्दै आजको लागि म यस भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई।